हेलो सिद्धिएका भाई बहिनीहरु, तपाईहरु जो इन्ट्रान्स दिनुभयो थियो है उहाँहरुको नाम निस्कनुभयो, जजको नाम निस्के उहाँहरुको लागि हार्दिक मङ्गलमय शुभकामना, र जो भाइ बहिनीहरुको नाम निस्के छैन उहाँहरुको लागि खुसी कुरा फेरि सिटिबिटीले निकालेको छ। जसको नाम निस्के छैन फेरि पनि जुन जुन ठाउँहरुमा सिट खाली छ उहाँहरुको लागि रि इन्ट्रान्सको चाहिँ फेरि भ्याकेन्सी खोलेको छ है। फेरि पनि तपाईहरु आवेदन फर्म भर्न सक्नुहुन्छ। जो भाइ बहिनीहरुको यदि पास लिस्टमा आयो होइन या कसैको नाम निस्के छैन भने त्यस्तो भाइ बहिनीहरुको लागि अत्यन्तै खुसीको कुरा रहेको छ। तपाईहरु फेरि पनि चाहिँ आफ्नो इन्ट्रान्सको फर्म भर्न सक्नुहुन्छ र यो भिडियो ध्यान दिएर तपाईँहरू हेर्नु होला। र अहिले तपाईँहरू हेर्दै हुन्छ नेपाली एजुकेसन युट्युब च्यानल, र अहिलेसम्म तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबभन्दा पहिला तपाईँहरू यो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु होला। जब हामी टाइम लगाएर आफ्नो भिडियोतिर गइरहेछौँ, यहाँ तपाईँहरू यहाँ भ्याकेन्सीमा हेर्न सक्नुहुन्छ विज्ञापन नोटिसमा, यहाँ शैक्षिक सत्र 2080-81 डिप्लोमा प्रमाणपत्र र प्री डिप्लोमा तहमा स्वीकृत कार्यक्रमहरूमध्ये पूर्व शुल्क पूर्ण शुल्कीय तर्फ फार्मेसी सामान्य चिकित्सा र नर्सिङ बाहेकका, यसले यो तपाईँको चाहिँ फार्मेसी र एचए र नर्सिङ बाहेकका रित सिटको पुनः प्रवेश परीक्षाको चाहिँ सम्बन्धित अत्यन्तै जरुरी सूचना भनेर यो प्रकाशन गरेछ। भर्खर आज चाहिँ मिति 2080/5/24 आज चाहिँ प्रकाशन गरेको छ है। यसमा चाहिँ तपाईँहरू यो तिनवटा बाहेक फार्मेसी एचए र नर्सिङ बाहेकको सिटहरूको लागि चाहिँ यो फेरि पनि चाहिँ यो विज्ञापन खुला गरेको छ है। इन्ट्रान्सको चाहिँ व्यवस्था गरेको छ, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। प्राविधिक तथा व्यावसायिक तालिम परिषद शैक्षिक सत्र 2080-81 सञ्चालित गरिने प्रमाणपत्र त डिप्लोमा इन फार्मेसी प्रमाणपत्र त सामान्य चिकित्सा र प्रमाणपत्र त नर्सिङ बाहेकका कार्यक्रमहरूमा पूर्ण शुल्कीय तर्फ सिटहरू रित रहेको हुँदा, यसमा के भन्न खोजिरहेको छ भने यो तिनवटा बाहेक जुन अरूहरूमा चाहिँ के छ भने पूर्ण शुल्कमा पेमी पेइङवालामा जजको सिटहरू खाली छ भने पुनः प्रवेश परीक्षा लिई भर्ना गर्ने सम्बन्धित शिक्षण संस्थाले डिप्लोमा तथा प्रमाणपत्र त प्रवेश परीक्षा सञ्चालन छात्रवृत्ति वितरण तथा भर्ना सम्बन्धी निर्देशिका 2080 दफा 18(2) बमोजिम र प्री डिप्लोमा तहको प्रवेश सञ्चालन छात्रवृत्ति वितरण तथा भर्ना सम्बन्धी निर्देशिका 2080/20 बमोजिम शिक्षक संस्थाले सङ्गठित प्रवेश परीक्षा सञ्चालन तथा नतिजा प्रकाशन उप समिति निर्देशको आफूले पाएको अधिकार प्रयोग गरी, यसमा चाहिँ जुन स्कुलवाला क्याम्पसवालाहरूको चाहिँ सिटहरू यदि खाली छ भने उहाँहरूले के गर्न सक्नुहुन्छ भने आफै चाहिँ के गर्न सक्नुहुन्छ भने परीक्षा लिन सक्नुहुन्छ। अधिकार भएको कारणले प्रश्नपत्र निर्माण र प्रवेश परीक्षा सञ्चालन व्यवस्थापन तथा नतिजा प्रकाशन गर्नेछ। यसमा तपाईँहरूलाई के हुनु पर्यो भने यो सिटिभिटीबाट चाहिँ हुँदैन, यो चाहिँ जुन क्याम्पसवालाहरूको स्कुलवालाहरूको होइन, यदि सिट खाली छ उहाँहरूले के गर्छ भने विज्ञापन खोल्छ र आफैले चाहिँ प्रवेश क्वेसन बनाएर प्रवेश परीक्षा सञ्चालन गरेर रिजल्ट पनि दिन्छ है। यसमा तपाईँहरूलाई यो आफैले चाहिँ बुझ्नुपर्ने हुन्छ कुन क्याम्पसमा सिट खाली छ, आफैले बुझिराख्नुपर्छ। यदि सिटिभिटीमा यदि रित खाली भएको होइन या सिट खाली भएको क्याम्पसहरूको नवाबले आउँछ भने म त्यो नवाबले लिएर तपाईँहरूमा जाउँछु। तबसम्म तपाईँहरू चाहिँ आफैले बुझ्नु होला, जुन जुन पत्ता लगाउनु होला कि कुन क्याम्पसमा सिट खाली छ, प्याक भएको छ कि छैन। यदि त्यहाँ नोटिस निकाल्छ त्यो क्याम्पसको, तपाईँहरू आफ्नो नजिकको क्याम्पसहरूमा गएर त्यहाँबाट फर्म भर्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ अर्को के छ भने परीक्षा नियन्त्रण कार्यालयद्वारा मिति 2080/3/28/29/30 प्रकाशित सूचना बमोजिम सम्पूर्ण शर्तहरू लागू हुने गरी भर्ना सम्बन्धी निर्देशिका 2080/बमोजिम पूर्ण शुल्क तर्फ स्वीकृत कार्यक्रमहरूको रित कोटा विद्यार्थी छनौट गर्ने योग्य पुगेका व्यक्तिहरूबाट मिति 2080/6/18 बिहीबारसम्म रितपूर्वक आवेदन फर्म भराउन हुन सक्ने हुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरेको छ है। यसले के भन्न खोजिरहेछ भने यो चाहिँ सिएम योभन्दा सबै कुरा सिटिभिटीकैद्वारा हुन्छ होइन र नियमअनुसार हुन्छ। जसको चाहिँ योग्यता पुगेछ होइन त्यस्तो विद्यार्थीहरूले के गर्न सक्नुहुन्छ भने तपाईँहरू 6/18 तपाईँहरू के गर्न सक्नुहुन्छ भने आफ्नो आवेदन पेस गर्न सक्नुहुन्छ है। र तपाईँहरू साथै मिति 2080/6/25 भित्र भर्ना
प्रक्रिया सम्पन्न गरी परीक्षार्थीको रजिस्ट्रेसन अनलाइन इन्ट्री सबमिट गर्नुपर्ने हुन्छ है। यो क्याम्पस वालाहरुलाई भनेको छ कि तपाईहरु जुन विद्यार्थीहरुको चाहिँ एग्जाम लिनुहुन्छ र रिजल्ट दिनुहुन्छ त्यस्तो विद्यार्थीहरुको चाहिँ तपाईहरुको चाहिँ लास्ट 6 महिना 25 गते सम्म अनलाइन इन्ट्री उहाँहरूको रजिस्ट्रेसन चाहिँ फर्म चाहिँ के गरिसक्नु पर्छ भने भरिसक्नु पर्ने हुन्छ। त तपाईँहरू यदि कसैको नाम निस्केको छैन कसैको चाहिँ छुटेको छ भने त्यस्तो भाइ बहिनीहरू चाहिँ क्याम्पसमा गएर पूर्ण शुल्क है पेइङ वालामा तपाईँहरू फेरि पनि फर्म भर्न सक्नुहुन्छ। र यसको फर्म भर्ने टाइम भनेको मैले भन्नै दिएँ होइन, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ 6 महिना 18 गतेसम्म यसको टाइम दिएको छ होइन। र इक्जामहरू त्यहाँ क्याम्पसकै तोकेको बमोजिम हुन्छ होइन, क्याम्पसले जुन समय दिन्छ त्यो समय, तर चाहिँ तपाईँको चाहिँ रिजल्ट 6 महिना 25 गते भन्दा पहिला नै चाहिँ आइहाल्छ, 1 हप्ताभित्रमा तपाईँको रिजल्ट दिइहाल्छ होइन। र यसको तपाईँ चाहिँ रजिस्ट्रेसन है अनलाइन इन्ट्री पनि भइहाल्छ है। यति भन्दै म भूपेन साहब बिदा लिँदै, फेरि पनि म यस्तै भिडियोहरू लिएर आउँछु तबसम्मको लागि म बिदा लिँदै, र अहिलेसम्म तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। जय नेपाल।